नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रहरीद्वारा पक्राउ पर्नुभएको नेकपा आन्दोलनरत पक्षकी नेत्री रामकुमारी झाँक्री रिहा। राष्ट्रपति विद्यादेवी भण्डारीबारे दिएको अभिव्यक्तिलाई लिएर प्रहरीले पक्राउ गरेको थियो नेत्री झाँक्रीलाई। शङ्खपुल स्थित उहाँको निवासबाटै बिहीबार दिउँसो झाँक्रीलाई महानगरीय अपराध महाशाखाको टोलीले गरेको थियो पक्राउ गरेर महानगरीय अपराध महाशाखा मीन भवनमा राखिएको थियो झाँक्रीलाई। यसअघि महाशाखाले झाँक्रीलाई सोधपुछका लागि बोलाए पनि पक्राउ पूर्जी बिना जान स्वीकार गर्नुभएको थियो झाँक्रीले। राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न भनी महाशाखाले दिएको थियो झाँक्रीलाई पक्राउ पूर्जी। गोर्खामा आयोजित एक कार्यक्रममा राष्ट्रपतिबारे गरेको टिप्पणीलाई लिएर नेकपा सरकार पक्षीय अनेम संघले गरेको थियो झाँक्रीलाई कारबाही गर्न माग। पक्राउ पर्नुअघि सम्बोधन गर्दै आफू राज्यको कानूनको पालक भएको नेत्री झाँक्रीको भनाई। झाँक्रीको पक्राउको विरोधमा नेकपा आन्दोलनरत पक्षका नेता कार्यकर्ताहरूले गरेका थिए नाराबाजी। विभिन्न पार्टी र नेताले गरेका छन् झाँक्रीको पक्राउको विरोध। नेत्री झाँक्रीलाई रिहाईको माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता। निवेदन सर्वोच्च प्रशासनले दर्ता गरेको र आइतबारका लागि पेशी तोकिएको अधिवक्ता गुणराज आचार्यद्वारा जानकारी। प्रधानमन्त्रीको ठाडो आदेशमा नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालको दावी। झाँक्रीलाई पक्राउ गरेको घटनाले सरकारले उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि नै निशाना बनाएको भन्दै त्यसविरुद्ध एकजुट हुन अध्यक्ष दाहालको आह्वान। जनताको बलिदानबाट प्राप्त भएको उपलब्धि जोगाई राख्नका लागि सरकारको प्रतिगमन विरुद्ध एकजुट हुन अध्यक्ष दाहालको अपील। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि रिट निवेदक र सरकारी वकिलका तर्फबाट सकिएको छ बहस। माघ 19 गतेदेखि सुरु भएको थियो सरकारी पक्षको बहस। सरकारी पक्षको बहस सकिएपछि सभामुख अग्नि सापकोटाका कानून व्यवसायीहरूले गरेका थिए बहस। अब रिट निवेदकका तर्फबाट जवाफी बहस हुने। जवाफी बहसपछि 5 वरिष्ठ अधिवक्ता रहेको एमिकस क्युरीले आफ्नो राय राख्ने। प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन रहेकाले यसबारेमा आफ्नो पार्टीले अहिले बोल्न नमिल्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। निर्वाचनबाट सरकार बनाउनु पर्ने व्यवस्थामा कांग्रेस तयार रहेको पनि देउवाको भनाई। निर्वाचनबाट सरकार बनाउने राजनीतिक व्यवस्थामा पार्टीले सधैँ निर्वाचनको लागि तयारी गरिरहनुपर्ने सभापति देउवाको जिकिर। आगामी दिनमा आउन सक्ने प्रतिनिधि सभा पुनर्स्थापना अथवा निर्वाचन दुवैको तयारीमा रहन कार्यकर्ताहरूलाई सभापति देउवाको निर्देशन। प्रतिनिधि सभा विघटन असंवैधानिक भए पनि निर्वाचनलाई असंवैधानिक भन्न नमिल्ने कांग्रेस उपसभापति विमलेन्द्र निधिको भनाई। असंवैधानिक कदमको उपचार प्रतिनिधि सभाको पुनर्प्राप्ति नै भएको भन्दै चुनाव वा पुनर्स्थापनाबाटै संविधानलाई लिकमा ल्याउन सकिने निधिको दावी। पार्टी केन्द्रीय समितिको बैठक तत्काल बोलाउन नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरूको माग। महाधिवेशनको तयारी सुस्त भएको र राष्ट्रिय राजनीतिक विषयमा पनि छलफल आवश्यक भएकाले बैठक तत्काल बोलाइनुपर्ने उनीहरूको निष्कर्ष। संसद पुनर्स्थापनाका लागि आन्दोलन सशक्त बनाउनु पर्नेमा वरिष्ठ नेता पौडेलको जोड। अब बस्ने केन्द्रीय समितिको बैठकबाट पार्टीलाई सम्पूर्ण रूपमा आन्दोलनमा केन्द्रित गर्न सभापति देउवालाई सबैले दबाव दिनुपर्ने नेता पौडेलको भनाई। तर सभापति शेरबहादुर देउवाले अग्रसरता नलिँदासम्म प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन प्रभावकारी नबन्ने पौडेल पक्षधर नेताहरूको धारणा। पार्टीको महाधिवेशन र क्रियाशील सदस्यता वितरणसँग सम्बन्धित विषयमा पौडेल पक्षले गत असोज 12 गते सभापति देउवालाई बुझाएको थियो लिखित असन्तुष्टि पत्र। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको आन्तरिक विवादमा प्रतिनिधि सभा विघटन गरेर संहितालाई समाप्त पार्न खोजेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। पार्टीको आन्तरिक विवाद पार्टीभित्रै समाधान गर्नुपर्नेमा अध्यक्ष यादवको जोड। विवाद मिलाउन नसकेका ओलीले प्रतिनिधि सभा विघटन गरेर तानाशाही प्रवृत्ति लाद्ने काम गरेको जसपा अध्यक्ष यादवको आरोप। प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार संविधानमा नभएको अध्यक्ष यादवको दावी। प्रधानमन्त्री ओलीले स्वेच्छाचारी ढंगले शासन सत्ता हातमा लिएर जनताको बलिदानबाट प्राप्त उपलब्धिहरूलाई समाप्त पार्न खोजेको यादवको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो निर्माणाधीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको निरीक्षण। 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको भइरहेको छ पुनर्निर्माण।
सिंहदरबारको पुनर्निर्माणको कामप्रति प्रधानमन्त्रीले सन्तोष व्यक्त गर्नुभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीद्वारा जानकारी। सिंहदरबारको पुनर्निर्माणको काम सकेर फागुन 3 गते उद्घाटन गर्ने तयारी भएको गेवालीद्वारा जानकारी। 4 कम्युनिस्ट पार्टीहरूको रणनैतिक संयुक्त मोर्चा घोषणा। नेकपा क्रान्तिकारी माओवादी विप्लवको नेकपा, ऋषिराम कटेलको नेकपा र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीबीच संयुक्त मोर्चाको घोषणा। प्रतिनिधि सभाको विघटन संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति भएको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको दावी। नेपालमा संसदीय व्यवस्था असफल भएको र त्यसको फाइदा लिन वैदेशिक प्रतिक्रियावादी शक्तिहरू लागेको वैद्यको भनाई। वर्तमान प्रतिक्रियावादी राज्य सत्ताको अन्त्य, संसदीय व्यवस्थाको अन्त्य गरी जनगणतन्त्र र वैज्ञानिक समाजवाद स्थापना गर्ने मोर्चाको उद्देश्य। बागमती प्रदेश सरकारले मनाएको छ प्रदेश सरकार स्थापनाको तेस्रो वार्षिकोत्सव। उद्यमशीलता, विकास, रोजगारी सृजना, नागरिकको जीवनस्तरमा सुधारका क्षेत्रमा प्रदेश सरकार लागि परेको प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईको भनाई। कानून निर्माणमा केही असहजता रहेको औल्याउँदै संहिता खर्चालु हुन्छ भनेर प्रचार गरिए जस्तो नभएको बागमती प्रदेश सभाका सभामुख सानुकुमार श्रेष्ठको भनाई। प्रदेश सरकार स्थापनाको सुरुवाती चरणमा नीति निर्माणको काम गरेको भन्दै अहिले आर्थिक रूपान्तरणको काम पनि सुरु गरेको मुख्यमन्त्री डोरमणि पौडेलद्वारा जानकारी। प्रदेश सरकारले 3 वर्षको अवधिमा 1 खर्ब 33 करोड रुपैयाँ खर्च गरेको र पुँजीगत खर्च 54% रहेको प्रदेशका प्रमुख सचिव डाक्टर मानबहादुर विकद्वारा जानकारी। खाडी मुलुकमा पहिलो पटक भ्रमणमा जाने महिलालाई परिवारको सहमति वा वडाको सिफारिस अनिवार्य चाहिने प्रावधान राख्ने अध्यागमन विभागको सिफारिस विवादमा। गृह मन्त्रालयले गठन गरेको अध्ययन कार्यदलले गरेको सिफारिसमध्ये 3वटा सुझाव कार्यविधिको संशोधनमा राखेर गृहमा पठाइएको विभागद्वारा जानकारी। एक्लै भिजिट भिसामा जाने महिलालाई मात्रै यसो सिफारिस चाहिने व्यवस्था गर्न सिफारिस गरिएको अध्यागमन विभागका निर्देशक टेकनारायण पौडेलको दावी। खाडी मुलुकमा पहिलो पटक एक्लै जाने 40 वर्षभन्दा कम उमेरका महिलाका लागि मात्रै यो विषय लागू हुने विभागको भनाई। खाडीमा महिला कामदारको तस्करी नै हुने र उनीहरू जोखिममा रहेको भन्ने गुनासो आएपछि यस्तो व्यवस्था गरिएको विभागको तर्क। यस्तो सिफारिस हुँदा रेकर्ड रहने र जोखिम कम गर्न सकिने विभागको दावी। कार्यदलको सिफारिसकै आधारमा अबदेखि भ्रमण भिसामा विदेश जानेले डलर सटैको प्रमाण पनि देखाउनु पर्ने व्यवस्था। यस्तै भ्रमण गरेको 15 लाखको बीमा पनि अनिवार्य गर्नुपर्ने सिफारिस गरिएको विभागको भनाई। तेस्रो चरणको खोप अभियान फागुन 2 गतेदेखि सुरु गर्ने सरकारी तयारी। खोप अभियान फागुन 2 गतेबाट सुरु भई 8 गतेसम्म रहने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। खोप अभियानमा सरकारी कार्यालय, सार्वजनिक संस्थान तथा बैंकका कर्मचारी, पत्रकारलाई प्राथमिकता। पछिल्लो 24 घण्टामा 81 जनामा कोरोनाको संक्रमण पुष्टि। अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 2,72,430 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा देशभर थप 5 जनाको मृत्यु। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 2052 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। बिहिबार थप 111 जना निको भएर डिस्चार्ज भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,68,660 पुगेको मन्त्रालयद्वारा जानकारी। हाल 1,718 जना आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्कालै फिर्ता लिन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको माग। बिहिबार एक विज्ञप्ति जारी गर्दै मूल्यवृद्धि फिर्ता नलिए आन्दोलन गर्ने महासङ्घको चेतावनी। बझाङको बागथलादेखि भोजपुरसम्मको जय पृथ्वी बहादुर सीमा सडक कालोपत्रेमा कमसल काम भएको भन्दै स्थानीयको विरोध। ठेकेदारले गरेको काम गुणस्तरहीन रहेको भन्दै स्थानीयले बुझाएका छन् जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र। सडक कार्यालय बैतडीले जलजला निर्माण सेवा काठमाडौँलाई दिएको थियो सडक कालोपत्रेको जिम्मा। हातले उक्काउन मिल्ने गरी कालोपत्रे गर्न लागेको खबर सुनेर अवलोकन गर्न जाँदा कमसल काम गरेको फेला पारेको स्थानीयको भनाई। मेची भन्सार कार्यालय परिसरमा लिलामका लागि राखिएका सवारी कबाडी बन्ने अवस्थामा। विभिन्न मुद्दामा जफत गरी लिलाम गर्नुपर्ने करोडौं मूल्यका सवारी साधन समयमा लिलाम गर्न नसक्दा कबाडी बन्ने अवस्थामा पुगेको सरकारवालाहरूको भनाई।
भन्सार कार्यालय परिसरमा थुपारिएको छ 106 वटा मोटरसाइकल र 25 वटा 4 पाङ्ग्रे सवारी साधन। प्रत्येक वर्ष गर्नुपर्ने लिलाम 2 वर्षसम्म रोकिँदा करोडौं मूल्यका सवारीको मूल्यमा ह्रास आउने र राजस्व सङ्कलनमा घाटा लाग्ने भन्सारको स्वीकारोक्ति। पक्राउ गरेका सवारी साधन समयमा लिलाम हुन नसक्दा राजस्व सङ्कलनमा पनि आएको छ कमी। स्वदेशी श्रम र सिपलाई प्रवर्धन गर्न सुनचाँदी व्यवसायीलाई नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको आग्रह। ठूलो जनशक्ति रोजगारीका लागि विदेश पलायन हुनुपरेको विद्यमान अवस्थामा पनि नेपालका कयौं क्षेत्रमा अझै पनि विदेशी कालीगढको बाहुल्यता रहेको उल्लेख। सुनचाँदीको क्षेत्रमा काम गर्नका लागि पर्याप्त मात्रामा स्वदेशी कालीगढ उत्पादन गर्न र विदेशी कालीगढलाई विस्थापित गर्न गभर्नर अधिकारीको सुझाव। स्वदेशी कालीगढ उत्पादनका लागि आवश्यक पर्ने सिप विकास र तालिमका लागि राष्ट्र बैंकले समेत सहयोग गर्ने गभर्नर अधिकारीको प्रतिबद्धता। नेपालको सुनचाँदी क्षेत्रमा मात्रै 70,000 विदेशी कालीगढले काम गर्दै आएको तथ्याङ्क। भुक्तानीमा डिजिटल प्रणाली अर्थात् क्यूआर कोड लागू गर्न समेत गभर्नर अधिकारीको जोड। विवादित सीमा क्षेत्र लद्दाखलाई लिएर भारत र चीन बीच सम्झौता। चीनसँग प्याङगोङ तालको उत्तर र दक्षिण क्षेत्रमा सेनालाई पछि हटाउने सहमति भएको भारतका रक्षा मन्त्री राजनाथ सिंहद्वारा जानकारी। पूर्वी लद्दाखमा भारत र चीन सीमामा दुई देशबीच झन्डै 10 महिनादेखि जारी छ तनाव। म्यानमारका सैन्य नेतृत्वहरूमाथि अमेरिकाको प्रतिबन्ध। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा म्यानमारमा सैनिक कू गर्ने नेताहरूमाथि प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर। सैन्य नेतृत्व उनीहरूका परिवारका सदस्य र उनीहरूसँग जोडिएका व्यवसायलाई निशाना बनाइएको कार्यकारी आदेशमा उल्लेख। त्यस्तै अमेरिकामा रहेका 1 अर्ब अमेरिकी डलर बराबरको सरकारी कोषमा म्यानमार सेनाको पहुँचमा पनि प्रतिबन्ध लगाइएको अमेरिकी अधिकारीहरूद्वारा जानकारी। प्रजातन्त्रवादी नेत्री आङ सान सुची लगायतका नेताको रिहाई र प्रजातन्त्र पुनर्बहालीको माग राख्दै प्रतिबन्धको घोषणा गरिएको अधिकारीद्वारा जानकारी। निर्वाचित नेतृत्वलाई सत्ता हस्तान्तरण हुनुपर्ने र नेत्री सूची सहित गिरफ्तार सबै नेता रिहा गरिनुपर्नेमा अमेरिकी राष्ट्रपति बाइडेनको जोड। सत्ता हत्यार र शक्ति आफ्नो हातमा लिएको सेनाले 1 वर्षका लागि घोषणा गरेको छ सङ्कटकाल। सेनाले गरेको हुक्का विरुद्ध लगातार 6औं दिन पनि विभिन्न शहरमा प्रदर्शनहरू जारी। राष्ट्रिय महिला लीग फुटबलमा स्याङ्जाको वालिङ नगरपालिकाको सहज जित। सातो बाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा वालिङद्वारा उदयपुरको चौदण्डी गढी नगरपालिका 7 गोल अन्तरले पराजित। वालिङको जितमा क्यामरूनी खेलाडी मेथो रुथले गरिन् ह्याट्रिक सहित 5 गोल। जितसँगै 9 खेलमा 18 अङ्क जोड्दै वालिङ लिगको तेस्रो स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।